दर्शकबिन्दु नमस्कार डब्लुडब्लुडब्लु डट लोकपथ डट कमको युट्युब च्यानल एलोके पिएटिआच लोकपथ टिभी हेरिरहनुभएका रुलाई हार्दिक स्वागत छ लोकपथ टिभीले गत पुष पच्चिस गतेबाट सुरु भएको शिष्यस्थानी परमेश्वरीको कथावाचन गरिरहेको छ दर्शविन्द आज व्रत कथाको आठौँ अध्याय वाचन गर्न गइरहेको छु यम ब्रह्मा वरुणेन्द्र रुद्र मुतस् तुन्वन्ती दिव्य वेद साङ्ग पदाक्रमोपनिषदैर्गायन्ति यम सामगा ध्यानावस्थित ध्यानावस्थितगत पश्यन्त यम योगिनो योगि यान्त विदुसुरासुणा देवाय तस्मै नमः श्रीमचन्दन चर्चितज्जल वपु शुक्लाम्बरा मल्लीका कुण्डला प्रविलसन् सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरी रुद्राक्षमालाधरी वाग्देवी बदनाम्बुे बस तुमे त्रैलोक्य माता चिरम् कं करोति वाचालं पङ्गुलङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामि तेजसे यस्या दद्वाक्ष्यामि नारायण कथामि मां अथ अष्टमोत्सव कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि विष्णु अन्तर्धान भई भागेपछि ती बाँकी रहेका तेत्तिस कोटी ती देवता यक्ष गन्धर्व दैत्य र नागहरू हाहाकार गरी दस दिशातिर भागी एक अर्कामा कुरा गर्न लागे अब दक्ष प्रजापतिको प्राण रहँदैन किनभने स्वयं नारायण जस्ताको सुदर्शन चक्र पनि व्यर्थ भयो जुन चक्र लिएर विष्णु खडा हुँदा महादेव समेत टिक्न नसक्ने हुनुहुन्थ्यो यस्ता नारायण पनि अन्तर्धान भई भागे हामीहरूको पराक्रमले के गर्न सक्ला त्यसपछि आफ्नो आफ्नो ज्यान बचाउन बेच्छ भनी सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग्र अष्टदिक्पालहरू भागे देखि काल जस्ता वीरभद्र आगो जस्तो भएर ऋसले जिब्रो काडी नागले श्वास चिकेझैँ सुस्केरा हाली वर्षाको मेघझै गर्जी जाई लागि दक्षको टुप्पी समाती पछारी भन्न लागे हे पापिष्ट दक्ष तैँले श्री महादेवलाई निन्दा गरिस हेला पनि गरिस् आफ्नै छोरीलाई पनि मारिस त जस्तो पापी अरू कोही छैन बहुला महादेव जस्तालाई नडाकी मलाई के होला नारायण आदि सबै मेरा ज्वाइँहरू छँदैछन् त्यो अनुहार नपरेको दिगम्बर घिनलाग्दोलाई नडाकी मलाई के होला भनी त्रिभुवनका मालिकलाई निन्दा गरिथिस् अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए तिनीहरूसित गुहार मागे आफ्नो प्राण मचा तेरो यज्ञ बिना शङ्करले पुरा होस् अब तँलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी नाना तरहले गाली गर्दै दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए यसरी दुष्ट सम्हार गरेको देखि महाकाली आदि चौसठी योगिनी नन्दी भृङ्गी प्रमतकर्ण विषमज्वर भूत प्रेत र पिसाचहरूले एक स्वर गरी धन्य धन्य वीरभद्र शिव निन्दा गर्ने दक्षको नाश गर्यो भनी खुब खुसी भई भन्न लागे तिमी जस्तो बलियो त्रिभुवनमा कोही पनि छैन त्यहाँ उपरान्त दक्ष प्रजापतिकी पत्नी बिरणीले आफ्ना स्वामीको शिर छुट्या यज्ञकुण्डमा होमेको देख्दा हुरीले ढालेको ठुलो रुख चैठली भूमिमा परिमूर्छा भइन् उनलाई फेरि चेत आयो र शोक गर्न लागिन् हे स्वामी मलाई यस्ता अवस्थामा पारी अनाथ बनाई तपाईँ कता जानुभयो जगदीश्वर श्री महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो तपाईँले भुल गर्नुभएको हो अज्ञानले शिवलाई निन्दा गर्दा तपाईँको प्राण गयो मेरो पनि यो अवस्था भयो भनी उनले नाना तरहले बिलौना गरिन् अनि उनी महावीर वीरभद्रका नजिक गई विन्ती गर्न लागिन् हे ईश्वर वीरभद्र दक्ष प्रजापति अति अज्ञानी हुन् अहङ्कारी पनि हुन् तिनलाई ज्ञान पनि थिएन त्यस्ता मूर्खलाई नासी तपाईँको के बढाई होला मलाई विधवा नबनाइदिनुहोस् स्वामी वरदान दिनुहोस् मेरा स्वामीलाई बचाई मेरो उद्धार गर्नुहोस् हे वीर आफूले सृष्टि गरी आफैले सम्हार गर्नु योग्य छैन विषयको बिरुवा भए पनि आफू ले लगाई आफै उखेल्नु ठिक छैन सृष्टि स्थिति र संहार गर्ने हे प्रभु महारुद्र पनि तपाईँ आदि देवता पनि तपाईँ आदि पुरुष पनि तपाईँ ब्रह्मा विष्णु पनि तपाईँ तपाईँ भन्दा ठुलो कोही छैन तपाईँको महिमा वर्णन गर्न म स्त्री जाति के सकुली हे भक्तवत्सल मेरो मुखेरी दक्ष प्रजापतिको सबै अपराध क्षमा गरी बचाइदिनुहोस् त्यस्तो भनेको इन्द्रादी देवताले सुनेर आकाशबाट पुष्पवृष्टि गरी भन्न लागे हे वीरभद्र ती दक्ष प्रजापतिलाई जिया बिरणीलाई सन्तोष दिनुहोस् यस्तो सुनि बिरणीले पनि अति शोक गरेको देखि वीरभद्रको मन पग्ल्यो र बिरणीको मुखमा हेरी भन्न लागे हे बिरणी तिम्रो स्तुतिदेखि म प्रसन्न भएँ तिमीलाई स्वामी वर दिन्छु तर तिम्रो स्वामीको शिर मैले यज्ञकुण्डमा होमिसकेको हुनाले यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडी बचाइदिन्छु किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गर्यो पशु हो इसर्थ ने जोड़ी जोड़ीदी पर्च यदि वीरभद्र ने बीरणीले अंजलि बांधी रहीन तब वीरभद्र ने बोका को टाउ को लियाई पचिल तर मुख फर्का जोड़ी दक्ष प्रजापति बचाई दिए अनि बिरणीले बडो सन्तोषसित छागमुख अर्थात् बोकाको मुख, अर्था मुख भएको दक्ष प्रजापतिका साथ महाकाली र वीरभद्रलाई साष्टङ्ग प्रणाम गरिन् र आफ्ना घर गइन् महाकाली र वीरभद्रले तेत्तिस कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग्र दक्ष प्रजापतिका सेनालाई जिती यज्ञ विद्वंस गरी नन्दी भृङ्गी चतुषष्ठी योगिनी भूत प्रेत पिसाच महाकाली र वीरभद्रले तेत्तिस कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग्र दक्ष प्रजापतिका सेनालाई जीती यज्ञ विद्वंसरी नंदी भृंगी चतुष्टी योगिनी भूत प्रेत पिशाच पिशा चप्रमथगण रषमज्वर का साथ त्याँ अंतर्धान भई कैलाश पर्वत लगे वहाँ पुगी महादेव प्रणाम प्रणामी हे जगदीश्वर तपाय आज्ञा के पापिष दक्ष प्रजापति को यज्ञ विद्वंसरी तेतीस कोटी देवता यक्ष गंधर्व किन्नर दैत्य नाग र दक्ष प्रजापति का सेनाई विध्वंस करी दक्ष को श्री छुट्याई यज्ञ कुंड में होमी सके दक्ष प्रजा पतिका स्त्री बिरणीले आफ्ना स्वामीको त्यो देखि बहुतै बिलाप गरिन् त्यो देखता मलाई दया लाग्यो र यज्ञकुण्डमा बलिदिएको भोकाको टाउको ल्याई पछिल्लतिर मुख फर्काई जोडिदिए दक्ष प्रजापतिलाई बचाई आए भनी विन्ती गरे श्री महादेवले खुसी भई आज्ञा गर्नुभयो हे महाकाली हे वीरभद्र तिमीहरूले बेस काम गऱ धन्य रहेछौ म खुसी भएँ भनी उनीहरूलाई आफ्ना शरीरमा लिन गराउनुभयो इतिश्रिस्कन्दपुराणे केदारखण्डे माघमाहात्मेकुमारागस्त सम्वादे व्रत परमेश्वरयाव्रत यज्ञाग्नि कुण्डो दक्ष शिरोहोमो नाम अष्टमोत्सव ओ उपनय मंगलंब सकलजनंगलय श्रीमान दिबोधित नवनल दलिन भेक्षण कृष्ण काल वर्ष सालिनी पृथिवस्यशालिनी देशोय शुभरहिो ब्राह्मणा संतु निर्भया अपुत्रा पुत्रिणा संतु पुति संतु पौतिन निर्धना साधना संतु जीवन तुरदा सतम तत्रैव गंगा यमुना गोदावरी सिंधुसरस्वती चीर्थानी तत्र यत्राचितो दार कथा प्रसंग या तुसार तु हार धवला या शुभ्रवस्तावृता या वीणा वर दंड करा या श्वेत पद्मासना या ब्रह्माचित संकरा प्रवितीभीर देवई सदा वंदिता सामा पातु सरस्वती भगवती निशेष जाड्या पहा वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृती स्वभावात करुम यद्यत परस्मै नारायणायति समरंपयेत दर्शकबिन तपाईहरूले श्री सुस्थानी व्रतकथाको आठौँ अध्यायमा आएर वीरभद्र र महाकालीले सम्पूर्ण दक्ष प्रजापतिको यज्ञ विध्वंस गरेपछि बोकाको टाउको पसेलतिर फर्काएर दक्ष प्रजापतिलाई चाहिँ जिउँदो गरेको र त्यसपछि महादेवको कैलाशमा गएर महादेवसँग प्रार्थना गरेको कुराहरू चाहिँ यस अध्यायमा बताइएको छ योभन्दा अगाडिको नौ अध्याय सुन्नको लागि तपाईँले भोलि पर्खनै पर्ने हुन्छ एलोके पिएटिआच लोकपथ टिभीलाई सर्च गरेर चाहिँ लोकपथ टिभीमा गएर सबै भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ र साथै तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला प्रतिक्रिया दिन नबिर्सिनुहोला र साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्